उत्पत्तिको पुस्तक उत्पत्ति अध्याय 1 सृष्टिको वर्णन। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्। तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओबानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति, बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति, बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो। ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्नलाई, उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। यसैले समुद्रका विशाल जलजन्तुहरू, पानीहरूमा भरिएका चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो पाँचौं दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घर्सिने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू र जात जातका पालिने पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा, हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछन्। र पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो छैटौं दिन। उत्पत्ति अध्याय 2। यसरी
आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइ सिद्धिए। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्धाउनु भयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। अदनको बगैँचामा आदम र हब्बा, आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। तर पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यही राख्नुभयो। अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर त्यो 4 शाखा भएको थियो। पहिलो नदीको नाउँ पिसोन हो। त्यो त्यही नदी हो जुन हबिलाको समस्त मुलुकमा बहन्छ, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र आनिक्सहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो। कुशको समस्त देशमा बहने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। त्यो त्यही नदी हो जो असुरको पूर्वतिर बहन्छ र चौथो नदी युफ्रेटिस हो। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। त्यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैनथे। उत्पत्ति अध्याय 3। मानिसको परीक्षा र पतन। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौं, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खोल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। तब स्त्रीले त्यस रुखको फल खानलाई, असललाई हेर्नलाई, रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने,
मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले भन्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के त्यो तैँले खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पालिने पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो ढाक्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदनामा ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पति तर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिस्, त माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तरबार राखिदिनु भयो। उत्पत्ति अध्याय 4। कैन र हाबिल। आफ्नी स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए र हाबिलले आफ्ना भेडाको बगालबाट पहिले जन्मेका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढोकी बस्छ। त्यसको इच्छा त प्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा गए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उगार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने सहरमा बस्न लागे। आफ्नी स्वास्नीसित कैनको सहवास भएर गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो, इरादबाट महुयायलको जन्म भयो, महुयायलबाट मतुसायलको जन्म भयो, मतुसायलबाट लेमेखको जन्म भयो।
लेमेखले दुईवटा स्वास्नी ल्याए। एउटीको नाउँ आदा र अर्कीको सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। तिनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। तिनका भाइको नाउँ युबाल हो। तिनी चाहिँ बीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कैनलाई जन्माइन्। तिनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कैनकी बहिनी नामा थिइन्। लेमेखले आफ्ना स्वास्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरा कुरा सुन। हे लेमेखका स्वास्नी हो, मैले भनेका कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु। मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेखको चाहिँ 77 गुणा लिइन्छ। फेरि आफ्नी स्वास्नीसित आदमको सहवास भयो र तिनले एउटा छोरा जन्माइन्। तिनको नाउँ यसो भनेर सेत राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एउटा अर्को बालक मलाई दिनुभयो। सेतको पनि एउटा छोरो भयो र तिनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परम प्रभुको नाउँको पुकारा गर्न सुरु गरे। उत्पत्ति अध्याय 5। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। तिनीहरूले सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोरा छोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा तिनले एनोसलाई जन्माए। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। केनानको उमेर 70 वर्षको हुँदा तिनले महलालेललाई जन्माए। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि तिनका अरू छोरा छोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि तिनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा तिनले एरेदलाई जन्माए। एरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। एरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। एरेदको जम्मा उमेर 962 वर्षको भएको थियो अनि तिनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलहलाई जन्माए। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँड्दै रहे। तिनका अरू छोरा छोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ साथ हिँड्थे र तिनी अलग भए किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा तिनले लेमेखलाई जन्माए। लेमेख जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेखको उमेर 182 वर्षको हुँदा तिनले एउटा छोरा जन्माए। तिनले यसो भनेर तिनको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेख 595 वर्षसम्म बाँचे। तिनका अरू छोरा छोरीहरू जन्मे। लेमेखको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नोआ 500 वर्षका हुँदा तिनले सेम, हाम र एपेतलाई जन्माए। उत्पत्ति अध्याय 6। नोआ र जलप्रलय। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो, तिनीहरूका तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्ना आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो।
त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआले 3 जना छोराहरू जन्माए, सेम, हाम र एपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु, त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो माथिबाट 1 हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी स्वास्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणी मध्ये हरेक जातका भाले र पोथी 2-2 गरी जहाजमा लिएर तिनीहरू पनि तँसँग बाँचिरहन्। पन्छीहरू मध्ये तिनीहरूका जात जात अनुसार, पशुहरू मध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरू मध्ये जात जात अनुसार सबै थरीका 2वटा तिनीहरू जीवित रहनलाई तँका आउने छन्। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु। ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। उत्पत्ति अध्याय 7। तब परमप्रभुले नोआलाई भन्नुभयो, तर तेरा सबै जहान जहाजभित्र आओ, किनभने यस पुस्तामा मेरो सामु तलाई मैले धर्मी देखेको छु। सबै जातका शुद्ध पशुहरू मध्येका 7 जोडी अर्थात् भाले र पोथी, र जुन जुन शुद्ध छैनन् तिनीहरू मध्येका 2 अर्थात् भाले र पोथी, र पन्छीहरू मध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी। समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैँले ल्याउनु। अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोआले सबै गरे। नोआ 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। नोआ, तिनका छोराहरू, तिनकी स्वास्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पन्छीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोआका जहाजमा आए। अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो। नोआका जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठूला ठूला अगाधका सब मूलहरू फुटेर आकाशका द्वारहरू खुले अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नोआ, तिनका छोराहरू सेम, हाम र एपेत, तिनकी स्वास्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे। तिनीहरू र आफ्नो आफ्नो जात जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू र आफ्नो जातका सबै थरीका पन्छीहरू पसे। जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोआका जहाजमा आए। परमेश्वरले नोआलाई हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपट्टै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोरसँग परिरह्यो र आकाश मुनिका जम्मै अग्ला अग्ला पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पन्छी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओबानो भूमिमा भएका सास हुने सबै प्राणी मरे। अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पन्छी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जति जना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो।
उत्पत्ति अध्याय 8। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनु भयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। अगाधका मूलहरू र आकाशका द्वारहरू थुनिएर आकाशबाट पानी बन्द गरियो अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। 7औं महिनाको 17औं दिनमा जहाज अरारातका पहाडहरूमा अडियो। 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोलेर एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्राचेको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले जहाजको छत उगारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, त तेरी स्वास्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र संख्यामा वृद्धि हुँदै जाउन्। तब नोआ, तिनका छोराहरू, तिनकी स्वास्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पन्छी, पृथ्वीमा हिँडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरूका जात जात अनुसार जहाजबाट निस्केर आए। अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पन्छी मध्येबाट लिई होम बलि चढाए। त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालककालदेखि नै खराब हुन्छन्, अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी र उन्जेल, बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। उत्पत्ति अध्याय 9। नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका छन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैं सबै थोक म तिमीहरूलाई दिन्छु, तर मासु, त्यसको प्राण दिने रगत समेत नखाओ र तिमीहरूको प्राण दिने रगतको सट्टामा निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइको प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र संख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पन्छीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्छु कि सबै प्राणी फेरि कहिले प्रलयको पानीले नष्ट हुने छैनन् अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरूका साथमा रहेको हरेक जीवित प्राणीको बीचमा मैले पुस्तौंसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ। म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो।
नोआ र तिनका छोराहरू। जहाजबाट बाहिर निस्किया आएका नोआका छोराहरू सेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यिनै 3 जना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाखमध्ये पिए तब तिनी मात्तिएर आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र एपेतले एउटा लुगा लिएर दुवैले आफ्ना काँधमा हालेर पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मध्येको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए तब तिनले भने, श्रापित होस् कनान जो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले एपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारो होस्। जलप्रलयपछि नोआ 350 वर्षसम्म बाँचिरहे। नोआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। उत्पत्ति अध्याय 10। नोआका छोराहरू सेम, हाम र एपेतको वृत्तान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। एपेतका सन्तान। एपेतका छोराहरू गोमेर, मागोग, मादे, याबाल, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू असकनज, रिपत र तोगरमा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका सन्तानहरू। हामका छोराहरू कुश, मिस्रैम, पुत र कनान। कुशका छोराहरू सेवा, हाबिला, सप्ता, रामा र सप्तका। रामाका छोराहरू सेवा र ददान। कुशले निम्रोदलाई जन्माए। यिनी नै वीर पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आह्वान चलेको छ। सुरुमा तिनको राज्यमा बेबिलोन, एरेक, अक्कद र कल्नेह थिए जुन सिनार देशमा छन्। त्यही देशबाट तिनी असुरमा गएर निनवे, रहोबोत, इर र कालह सहरहरू अनि निनवे र कालहको बीचमा रेसेन सहर बनाए। रेसेन चाहिँ महान सहर हो। मिस्रैम, लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनानले आफ्ना जेठा छोरा सिदोन जन्माए। कनानबाट हित्ती, एबुसी, एमोरी, गिर्गासी, हिब्बी, अर्की, सिनी, अरवादी, समारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सयोबिम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू, तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यिनै हुन्। सेमका सन्तान। एपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पक्षद, लुद र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेसेक थिए। अर्पक्षदले सेलहलाई जन्माए। सेलहले एबेरलाई जन्माए। एबेरका 2 जना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो किनभने तिनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। तिनका भाइको नाम योक्तान थियो। योक्तानले अल्मोदद, सेलेप, हसर्मविद, रेह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमायल, सेवा, ओपिर, हबिला र योबाबलाई जन्माए। यी सबै योक्तानका छोराहरू थिए। तिनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू, तिनका वंश र भाषा अनुसार र तिनका देश र जातिहरू यिनै हुन्। नोआका छोराका वंशहरू आफ्नो आफ्नो जाति अनुसार यिनै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। उत्पत्ति अध्याय 11। बाबेलको धरहरा। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौं। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ
अनि आफ्नो नाउँ राखौं र हामी पृथ्वीभरि जताततै नछर्यौं। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब यिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूका भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको भाषा नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। सेमदेखि अब्राहमसम्मको वंशावली। सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेमले अर्पक्षदलाई जन्माए। अर्पक्षद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षदको उमेर 35 वर्षको हुँदा तिनले सेलहलाई जन्माए। सेलह जन्मेपछि अर्पक्षद 403 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। सेलहको उमेर 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा तिनले पेलेगलाई जन्माए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा तिनले रौलाई जन्माए। रौ जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। रौको उमेर 32 वर्षको हुँदा तिनले सरुगलाई जन्माए। सरुग जन्मेपछि रौ 207 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा तिनले नाहोरलाई जन्माए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा तिनले तेरहलाई जन्माए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचेर तिनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राम, नाहोर र हारानलाई जन्माए।